नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। थप एकजनाको मृत्यु भएसँगै नेपालमा कोरोनाको कारण ज्यान जानेको संख्या 40 जना पुग्यो। नेपालमा कोरोना संक्रमितको कुल संख्या 17,400 नाग्यो। सत्तारूढ दल नेकपाको स्थायी कमिटी बैठक साउन 4 गतेसम्मका लागि स्थगित। सचिवालय बैठक साउन 3 गते बोलाउने अध्यक्ष द्वय ओली र प्रचण्डको निर्णय। भारतमा कोरोना भाइरस विरुद्धको खोपको मानिसमा परीक्षण सुरु। परीक्षणमा सहभागी मानिसहरूमा कुनै पनि नराम्रो प्रभाव नदेखिएको स्वास्थ्य मन्त्री अनिलको दाबी। र घरेलु मैदानमा पराजित भएपछि बार्सिलोनाका कप्तान मेस्सीद्वारा क्लबको प्रदर्शनमा असन्तुष्टि। यस्तै प्रदर्शन जारी रहे च्याम्पियन्स लिग समेत गुमाउने चेतावनी। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपालमा कोरोना भाइरस अर्थात् कोभिड-19बाट थप एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सप्तरीका 73 वर्षीय वृद्धको कोरोना भाइरस अर्थात् कोभिड-19 संक्रमणका कारण मृत्यु भएको हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचाररत 73 वर्षीय वृद्धको कोरोनाका कारण मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनु भएको छ। डायबिटिज र मुटु रोगी समेत रहेका ती वृद्ध गत असार 31 गते ज्वरो र खोकीको समस्या देखिएपछि अस्पतालमा भर्ना भएका थिए। उनी सप्तरीको राजविराज नगरपालिका वडा नम्बर 1 का स्थानीय रहेका छन्। यो सँगै नेपालमा कोरोना भाइरस अर्थात् कोभिड-19 संक्रमणका कारण मृत्यु हुनेको संख्या 40 जना पुगेको छ। अहिलेसम्म 5,871 जना देशका विभिन्न अस्पतालका आइसोलेसनमा उपचाररत रहेका छन्। शुक्रबार अर्थात् आज 101 जना नयाँ संक्रमित थपिँदा 285 जना डिस्चार्ज भएका छन्। आजसम्म नेपालमा 17,445 जना कोरोना भाइरस अर्थात् कोभिड-19 संक्रमित मध्ये 11,534 जना संक्रमितहरू निको भएर घर समेत फर्किसकेका छन्। यस्तै आजसम्म पीसीआर विधिबाट आज मात्रै 4,688 जनाको कोरोना परीक्षण गरिएको छ। आजसम्म 3,03,810 जनाको पीसीआर विधिबाट कोरोना परीक्षण गरिएको गौतमले बताउनु भएको छ। क्वारेन्टिनहरूमा हाल 22,756 जना रहेको पनि उहाँले जानकारी दिनुभएको छ। आज दिउँसो 3 बजेका लागि तय भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक पुनः सरेको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बैठक आगामी साउन 4 गतेको लागि सारिएको बताउनु भएको छ। आज 11 बजे बस्ने भनिएको बैठक 3 बजेका लागि स्थगित गरिएको थियो सारिएको थियो र पछि भने पुनः साउन 4 गतेसम्मका लागि स्थगित गरिएको बताइएको छ। उहाँका अनुसार बैठक स्थायी कमिटीको बैठक अगाडि दुई अध्यक्ष बीच भेट हुने सहमति यसअघि नै भएको थियो। बिहिबार प्रधानमन्त्री ओली, अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल बीच छलफल भएको थियो। 3 शीर्ष नेता बीच अन्य विषयमा समेत सहमति हुन नसके पनि स्थायी समिति बैठक नरोक्ने विषयमा भने सहमति भएको थियो। 3 नेता बीच आजको स्थायी समितिले केन्द्रीय कमिटी बैठकको निर्णय तोक्ने समेत सहमति भएको थियो। यसैबीच नेकपाको सचिवालय समितिको बैठक आगामी साउन 3 गतेका लागि बोलाइएको छ। शुक्रबार प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको छलफलपछि साउन 3 गते सचिवालय बैठक बोलाउने सहमति भएको एक नेताले जानकारी दिएका छन्। शुक्रबार दुई अध्यक्षको छलफलको स्थायी कमिटी बैठक साउन 4 गतेका लागि बोलाउने निर्णय गरिएको बताइएको छ र त्यसपछि सचिवालय समितिको बैठक बस्ने सहमति भएको ती नेताले कालिका टेलिभिजनलाई जानकारी गराएका छन्। स्थायी कमिटी बैठकमा अध्यक्ष प्रचण्ड सहितका नेताहरूले प्रधानमन्त्रीको राजीनामा माग गरेपछि बल्झिएको नेकपा भित्रको विवाद अझै समाधान भएको छैन। महासचिव विष्णु पौडेलले दुई अध्यक्ष ओली र दाहाल बीच सहमति खोज्नका लागि स्थायी कमिटी बैठक स्थगित गरिएको बताउनु भएको छ।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफू पनि नजान्ने र अरूको कुरा पनि नसुन्ने अधम्म मान्छेले सरकार चलाइरहेको टिप्पणी गर्नुभएको छ। राजधानीमा भएको एक कार्यक्रममा बोल्दै डाक्टर भट्टराईले सङ्कटको बेलामा पनि सत्ताका लागि आन्तरिक किचलो र झगडामा मस्त अधम मान्छेले सरकार सञ्चालन गरिरहेको आरोप लगाउनु भएको हो। जनताको जीवन र देशको अर्थतन्त्रमा खेलवाड भइरहेको उल्लेख गर्दै उहाँले भन्नुभयो, जनता समाजवादी पार्टीका नेता भट्टराईले सरकारले नीति कार्यक्रम र बजेट मार्फत कुनै ठोस कार्यक्रम नल्याएको पनि उहाँले बताउनु भएको छ भने कोरोनाका कारण समस्यामा परेका उद्योगी व्यवसायी तथा श्रमिकका लागि कुनै पनि राहतका कार्यक्रम समेत सरकारले ल्याउन नसकेको उहाँले बताउनु भएको छ। आगामी सोमबारदेखि 5 दिन देशैभरि भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान विभागले जनाएको छ। मनसुन भए परेको पानीले पहाड र चुरे क्षेत्रका स्थानमा पानी पर्ने बताइएको छ भने सम्भावना पनि बढिरहेको विभागले बताएको छ। मनसुन सुरु भए यता देशका विभिन्न स्थानमा बाढी र पहिरोले ठूलो क्षति पुर्याएको छ। प्रदेश नम्बर 1, 2 बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 5 का केही स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागका महानिर्देशक सरसु कुमार वैद्यले बताउनु भएको छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको उहाँले बताउनु भएको छ। नेपालमा मनसुन सुरु भएको 30 दिन गत जेठ 30 देखि असार 27 सम्म मनसुनमा विभिन्न घटनाबाट 110 जनाको मृत्यु भएको छ भने विभिन्न ठाउँमा गएको बाढी, पहिरो, चट्याङ, सर्पदंश लगायतका मनसुनजन्य घटनाबाट 30 दिनको अवधिमा 110 जनाको मृत्यु भएको उहाँले बताउनु भएको छ भने अझै 32 जना समेत बेपत्ता रहेको पनि बताइएको छ। यस्तै 81 जनाको पहिरोका कारणले मात्रै मृत्यु भएको छ भने चट्याङबाट 10, सर्पदंशले 10 र बाढीका कारण 2 जनाको मृत्यु भएको पनि बताइएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले 7% आर्थिक वृद्धिको लक्ष्य प्राप्तिमा सहयोग पुग्ने गरी मौद्रिक नीति तर्जुमा गरिएको बताउनु भएको छ। आर्थिक वर्ष 2077-78 का लागि शुक्रबार मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर अधिकारीले बजेटले निर्धारण गरेको 7% को आर्थिक वृद्धि हासिल गर्न वित्तीय उपकरणहरूलाई परिचालन गर्ने गरी मौद्रिक नीति तर्जुमा गरिएको बताउनु भएको छ। यस्तै मौद्रिक नीतिले मूल्य वृद्धि 7% भित्र कायम राख्ने लक्ष्य समेत राखेको छ। गभर्नर अधिकारीले कोभिड-19 का कारण थलिएको अर्थतन्त्रलाई जोगाउने प्रयास समेत मौद्रिक नीति मार्फत गरिएको बताउनु भएको छ। कोभिड प्रभावित क्षेत्रमा ऋणको पुनर्तालिकीकरण गर्ने राहतका प्याकेजहरू मौद्रिक नीति मार्फत ल्याएको पनि उहाँले बताउनु भएको छ। कोरोनाको असर रहेसम्म बैंकहरूले ऋणीसँग कुनै पनि जरिवाना समेत लिन नपाउने गरी मौद्रिक नीति तर्जुमा गरिएको अधिकारीले बताउनु भएको छ। मौद्रिक नीति मार्फत कृषि क्षेत्रमा लगानी गर्नै पर्ने बाध्यकारी व्यवस्थालाई कडाई गरिएको छ। बैंकहरूले कुल कर्जाको 15% लगानी कृषि क्षेत्रमा गर्नुपर्नेछ। यसअघि 10% कर्जा लगानी गर्ने व्यवस्था गरिएको थियो। फलफुलमा आत्मनिर्भर हुन सहयोग पुर्याउने गरी व्यावसायिक रूपमा पनि गरिने आँप, सुन्तला, जुनार, मौसम, किवी, ड्र्यागन फ्रुट, कागती, लेची, एभोकाडो लगायतका फलफुलको खेतीका लागि पनि लिएको कर्जामा पहिलो वर्ष 0.2% र दोस्रो वर्ष 0.6% मात्रै कर्जा नोक्सानी व्यवस्था कायम गरी पुग्ने व्यवस्था मिलाइएको छ। ऊर्जा आत्मनिर्भरता प्रवर्धन गर्न समेत तथा नेपाल सरकारले 15औं योजना अवधिमा राखेको 5000 मेगावाट जलविद्युत उत्पादनको लक्ष्यलाई सहयोग पुर्याउने वाणिज्य बैंकहरूले 2081 असार मसान्तसम्म आफ्नो कुल कर्जा लगानीको न्यूनतम 10% ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्ने व्यवस्था मिलाइएको पनि गभर्नर अधिकारीले बताउनु भएको छ। नेपाल सरकार र विश्व बैंक बीच 54 अर्ब रुपैयाँ बराबरको सडक सहयोग आयोजना सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। शुक्रबार अर्थात् आज अर्थ मन्त्रालयमा आयोजित एक समारोहमा 45 करोड अमेरिकी डलर अर्थात् करिब 54 अर्ब रुपैयाँ बराबरको आर्थिक सहयोग रहेको सडक सहयोग आयोजनामा हस्ताक्षर भएको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाको समुपस्थितिमा नेपाल सरकारको तर्फबाट अर्थ सचिव शिशिर कुमार ढुङ्गाना र विश्व बैंकका तर्फबाट मालदिभ्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हादादा जरभोसले सो आयोजनाको सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। विश्व बैंकले कोभिड-19 पछिको नेपालमा आर्थिक गतिविधिलाई बढावा दिन सडक सहयोग आयोजना अन्तर्गत सो रकम सहयोग गरेको बताइएको छ।
आयोजनाले यातायात पूर्वाधारको क्षमता र सुरक्षा सुधार लगायतका सीमापार व्यापारको दक्षतामा सुधार गर्नका लागि र रणनीतिक सडक सञ्जाल व्यवस्थापन क्षमताको लागि सुदृढीकरणका लागि सो रकम खर्च गर्ने पनि बताइएको छ। विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जरभोसले कोभिड-19 सङ्कटका बावजुद पनि आर्थिक पुनरुत्थान गर्न नेपाल सरकारको प्रयासलाई आयोजनाले सघाउने बताउनु भएको छ। आयोजनाले राष्ट्रिय सडक सुरक्षा परिषद तथा सडक विभागको संस्थागत शुद्धिकरण लगायतका रणनीतिक सडक सञ्जालको भित्रका उच्च चाप रहेका अन्य सडकहरूको पनि आवधिक मर्मत गर्नमा समेत सहयोग गर्नेछ। आपतकालीन अवस्थाको सम्बोधन र पुनरुत्थानलाई सघाउन आयोजनाको रकम आवश्यकता अनुसार पुनर्विनियोजन समेत गर्न लागिएको र गर्न सक्ने गरी आयोजनामा आपतकालीन सहयोग कार्यक्रम पनि समावेश गरिएको बताइएको छ। नेपालका टेलिभिजन सेवा प्रदायकहरू सङ्गठित भएका छन्। भारतीय समाचार च्यानलहरूको नेपालका विषयमा अनर्गल प्रचार गर्न थालेपछि सो निर्णय गर्दै प्रसारण बन्द गरेको सेवा प्रदायकहरू सङ्गठित भएका हुन्। भारतीय न्युज च्यानलहरूले नेपाल र प्रधानमन्त्रीका विषयमा अनर्गल प्रचार गर्न थालेपछि सेवा बन्द भए पनि सङ्गठित नहुँदा केही अलमल भएको मल्टी सिस्टम अपरेटर MSO अध्यक्ष सुदीप आचार्यले बताउनु भएको छ। भारतीय च्यानल आफ्नो हिसाबले बन्द गरे पनि त्यसले केही अलमल भएकाले सङ्गठित रूपले अगाडि बढ्ने निर्णय भएको उहाँले बताउनु भएको छ। अहिले नेपालमा जी न्युज, आजतक लगायतका समाचार च्यानलहरूको प्रसारण बन्द भएको छ। सेवा प्रदायक अब डिजिटल टिभी अपरेटर एसोसिएसन अफ नेपाल मार्फत एकजुट भएर अगाडि बढ्ने भएका हुन्। डिस होम, पर्व टिभी, क्लियर टिभी, म्याक्स टिभी, मेगा टिभी, मेरो टिभी, नेट टिभी, सुबिसु टिभी र भायो टिभी लगायतका प्रदायकहरू सङ्गठित भएको आज जानकारी गराइएको छ। नेपाल भारत सीमावर्ती क्षेत्रमा भारतले निर्माण गरेको बाँधका कारण नेपाली भूमि डुबानमा परेको विषयमा नेपालले भारतीय पक्षसँग वार्ता गर्ने भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन अनन्तले मन्त्रालयका उच्च अधिकारीहरूलाई बोलाएर बाढी तथा डुबान व्यवस्थापन सम्बन्धी नेपाल भारत संयुक्त समितिको बैठक तत्काल डाक्ने बारे भारतीय पक्षसँग छलफल गर्न निर्देशन दिनुभएको छ। दुवै देशका सहसचिव रहने समितिको नेतृत्व नेपालका तर्फबाट सिँचाइ विभागका महानिर्देशक मधुकर प्रसाद राजभण्डारीले गर्नुहुनेछ। वर्षाको समयमा बाढी पहिरोको उच्च जोखिम हुने भएकाले पूर्वानुमानका साथै सम्भावित विपद न्यूनीकरणका लागि पनि तयारी अवस्थामा रहन पनि पुनले निर्देशन दिनुभएको छ। यस्तै बाढी पहिरो अवस्थाबारे जिल्लाको मन्त्रालय अन्तर्गतका निकायबाट सूचना सङ्कलनको व्यवस्था मिलाउन पनि र नियमित रिपोर्टिङ गर्न पनि उहाँले निर्देशन दिनुभएको छ। नियमित कार्यतालिका अनुसार JCIFM को बैठक हरेक वर्ष नोभेम्बर महिनामा बस्ने गरेको सिँचाइ मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले जानकारी दिनुभएको छ। छलफलमा सचिव श्रेष्ठ, विभागका महानिर्देशक राजभण्डारी, उपमहानिर्देशक प्रदीप थापा लगायतले बाढी पहिरो र डुबानको अवस्थाबारे मन्त्री पुनलाई जानकारी गराउनु भएको थियो। आउँदो हप्ता मनसुन थप सक्रिय हुने र बाढी पहिरोको जोखिममा थप बढ्ने भएकाले आवश्यक पूर्व तयारी र सावधानी अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। आजदेखि पानी पर्ने क्रम बिस्तारै बढ्ने मौसमविदहरूको भनाइ छ। मौसम पूर्वानुमान महाशाखाले सूचना निकालेर पर्सि आइतबार बेलुकीदेखि मनसुन थप सक्रिय हुन लागेकाले देशैभरि नै झरी पर्ने र थोरै ठाउँमा निकै ठूलो पानी पर्ने सम्भावना रहेको भन्दै आवश्यक पूर्व तयारी र विशेष सतर्कता अपनाउन अनुरोध गरिएको हो। महाशाखाकी प्रवक्ता वरिष्ठ मौसमविद डाक्टर अर्चना श्रेष्ठका अनुसार प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, गण्डकी प्रदेश तथा प्रदेश नम्बर 5 का केही र सुदूरपश्चिम तथा कर्णाली प्रदेशका थोरै ठाउँमा ठूलो तथा 1-2 स्थानमा निकै ठूलो पानी पर्ने सम्भावना रहेको बताइएको छ। विशेष गरी पर्सि बेलुकीदेखि आउँदो बुधबारसम्म मनसुन निकै सक्रिय हुने देखिएको अर्का मौसमविद समीर श्रेष्ठले जानकारी गराउनु भएको छ। उहाँका अनुसार यसकै प्रभावले सोमबारदेखि बुधबारसम्म प्रदेश नम्बर 5 को तिनाउ, पश्चिम राप्ती, बबई र यसका सहायक नदी, कर्णाली प्रदेशको भेरी, पश्चिम सेती र यसका सहायक नदीमा पनि बाढी आउने सम्भावना प्रचुर मात्रामा रहेको छ। प्रदेश नम्बर 5 र सुदूरपश्चिम प्रदेशका मध्य पहाडीका चुरे र तराईबाट बहने नदीमा 81 बाढी आउने सम्भावना रहेकाले तटीय क्षेत्रका बासिन्दाहरूलाई विशेष सतर्क रहन पनि आग्रह गरिएको छ।
एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। थप एकजनाको मृत्यु भएसँगै नेपालमा कोरोनाको कारण ज्यान जानेको संख्या 40 जना पुग्यो। नेपालमा कोरोना संक्रमितको कुल संख्या 17,400 नाग्यो। सत्तारूढ दल नेकपाको स्थायी कमिटी बैठक साउन 4 गतेसम्मका लागि स्थगित। सचिवालय बैठक साउन 3 गते बोलाउने अध्यक्षद्वय ओली र प्रचण्डको निर्णय। भारतमा कोरोना भाइरस विरुद्धको खोपको मानिसमा परीक्षण सुरु। परीक्षणमा सहभागी मानिसहरूमा कुनै पनि नराम्रो प्रभाव नदेखिएको स्वास्थ्य मन्त्री अनिलको दावी। र घरेलु मैदानमा पराजित भएपछि बार्सिलोनाका कप्तान मेस्सीद्वारा क्लबको प्रदर्शनमा असन्तुष्टि। सोही प्रदर्शन जारी रहे च्याम्पियन्स लिग समेत गुम्ने चेतावनी। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रूल। आयुर्वेदिक पद्धतिद्वारा प्राचीन कालदेखि त्वचा र शरीरका लागि प्रयोग गरिने हिमाली जडीबुटीहरूको दुर्लभ सम्मिश्रण अब ओखती साबुनमा, जसको दैनिक प्रयोगले दिन्छ अनुहार र शरीरलाई प्राकृतिक पोषण र त्वचामा थप्छ अझ सौन्दर्यता र निखारपन। जडीबुटीको शक्ति, साबुन ओखती। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। गत असार 25 गतेदेखि निरन्तर परेको अविरल वर्षाले चितवन जिल्लामा हालसम्म कुनै पनि ठूलो क्षति नभएको जिल्ला विपद व्यवस्थापन समिति चितवनले जानकारी गराएको छ। वर्षासँगै खोला नाला बढ्दा कालिका नगरपालिका र रत्ननगर नगरपालिकामा बाढी पसे पनि खासै ठूलो धनजनको क्षति नभएको बताइएको छ। समितिका संयोजक एवं चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले सो जानकारी दिनुभएको छ र उहाँका अनुसार राप्ती र नारायणी नदीको बेसमा रहेको भरतपुर महानगरपालिकाको वडा नम्बर 27 र 28 को सिमानामा नेउरे चोकमा भने नदीको बहाव बढ्दा जमिन कटानको समस्या आएको बताउनु भएको छ। तर समयमै तारबार लगाएर सुरक्षित गराएको समेत उहाँको भनाइ छ। प्रमुख जिल्ला अधिकारी भट्टराईले चितवनको पहाडी क्षेत्रमा पहिरो गए पनि त्यसले निकै ठूलो कुनै प्रकारको क्षति नभएको जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, लगातार वर्षा हुँदा चितवनको पहाडी क्षेत्रमा पहिरो खसेको छ। पहिरोका कारण सडकहरू त अवरुद्ध भएका छन्, तर कुनै पनि ठूलो धनजनको क्षति भने भएको छैन, भट्टराईले बताउनु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। सूर्य नेपाल प्रणालीले कोरोना भाइरस अर्थात् कोभिड-19 विरुद्ध लडाईँमा सहयोग पुर्याउन नेपालका 7वटै प्रदेशलाई 1 करोड रुपैयाँको दरले कुल 7 करोड रुपैयाँ सहयोग गर्ने घोषणा गरेको छ। सोही घोषणा अनुसार संस्थाले सूर्य नेपाल प्रणालीका भाइस प्रेसिडेन्ट कर्पोरेट रवि केसीले 1 करोडका दरले प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल तथा बागमती प्रदेशका मुख्यमन्त्री
डोरमणि पौडेललाई एक समारोह बीच चेक समेत हस्तान्तरण गर्नु भएको बताउनु भएको छ। यसैगरी सूर्य नेपाल प्रणालीका तनहुँ कारखाना प्रमुख बाबुराम कार्कीले गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई 1 करोड रुपैयाँको चेक हस्तान्तरण गर्नु भएको छ। साथै बाँकी प्रदेशहरू प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, कर्णाली प्रदेश तथा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीहरूलाई पनि छिट्टै सहायता रकम हस्तान्तरण गर्ने कम्पनीले जानकारी दिएको छ। कोरोनाको जोखिम हाल नेपालमा जनस्तरमा फैलिरहेको र यसले जनसमुदायमा समेत त्रास फैलाइरहेको समयमा यस आर्थिक सहयोगबाट कोरोना भाइरस विरुद्ध लड्न हरेक प्रदेशलाई थप प्रेरणा र ऊर्जा मिल्ने विश्वास कम्पनीको रहेको छ। सूर्य नेपाल प्रणालीले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत यसअघि पनि देशमा दैवी तथा अन्य प्रकोपलाई प्राथमिकतामा राखी विभिन्न कार्यहरूमा सहयोग गर्दै आएको बताएको छ। सूर्य नेपाल प्रणालीले आफ्नो सामाजिक उत्तरदायित्व निर्वाह गर्न सदैव तत्पर रहँदै लकडाउनको जटिल अवस्थामा पनि कोभिड-19 प्रभावित जनतालाई राहत उपलब्ध गराउन बारा, पर्सा र तनहुँ जिल्लाका नगरपालिका तथा विभिन्न वडाहरूमा समेत सहयोग प्रदान गरेको बताइएको छ। आगामी दिनहरूमा समेत यस्ता सहयोगहरू निरन्तरता गर्दै जाने योजना रहेको पनि कम्पनीले बताएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरस अर्थात् कोभिड-19 विरुद्धको खोपको मानिसमा परीक्षण सुरु गरिएको छ। भारतको हरियाणा स्वास्थ्य मन्त्री अनिल बेजका अनुसार शुक्रबार अर्थात् आज भारतको पीजीआई रोहतकमा समेत सो खोपको मानिसमा परीक्षण सुरु गरिएको हो। भारत बायोटेक कम्पनीले निर्माण गरेको सो खोप यसअघि मुसा र क्रायोमा समेत परीक्षण गरिएको थियो। सो परीक्षण सफल भएको बताइएको छ र सो परीक्षण सफल भएपछि अहिले मानिसमा कोरोना भाइरस विरुद्धको खोपको परीक्षण सुरु गरिएको उहाँले बताउनु भएको छ। यो परीक्षणमा सहभागी मानिसहरूमा खोपको कुनै पनि किसिमको नराम्रो प्रभाव नदेखिएको स्वास्थ्य मन्त्री अनिलले दावी समेत गर्नुभएको छ। चीनको वुहान सहरबाट सुरु भएको कोरोना भाइरसको महामारी अहिले समग्र विश्वभर फैलिएको छ। भारतमा मात्रै यस भाइरसबाट संक्रमित हुनेको संख्या 10 लाख नाघिसकेको छ। कालिका समाचारमा अब खेल समाचार। बार्सिलोनाका कप्तान लियोनल मेस्सीले क्लबको प्रदर्शनमा असन्तुष्टि जनाएका छन्। बिहिबार राति घरेलु मैदानमा बार्सिलोना पराजित भएपछि मेस्सीले टिम कमजोर बन्दै गएको बताएका हुन्। यस्तै प्रदर्शन जारी रहे बार्सिलोनाले सिजनको च्याम्पियन्स लिग समेत गुमाउने मेस्सीले चेतावनी समेत दिएका छन्। बिहिबार राति बार्सिलोनालाई ओसासुनाले 2-1 गोल अन्तरले हराएको थियो। बार्सिलोनाका लागि मेस्सीले 62 मिनेटमा बराबरी गोल फर्काएका थिए। त्यसअघि ओसासुनाका लागि अर्नाइजले 15 मिनेटमा गोल गरेका थिए। 77औं मिनेटमा गलेगोले रातो कार्ड पाएपछि 10 खेलाडीमा सीमित बनेको ओसासुनाले दोस्रो हाफको इन्जुरी टाइममा दोस्रो गोल गरेको थियो। उसका लागि रोबर्टो टोरेसले गोल गर्दै रोमाञ्चक जित दिलाएका थिए। बिहिबार राति नै रियल म्याड्रिडले भिरालियरलाई समेत 2-1 को गोल अन्तरले पराजित गर्दै ला लिगाको उपाधि जितेको थियो। कोरोना भाइरस अघि शीर्ष स्थानमा रहेको बार्सिलोनाले दोस्रो स्थानको रियलसँग 2 अङ्कको अग्रता लिएको अवस्थामा रहेको थियो। तर लेगको अन्तिम खेल अघि उपाधि जितेको रियलले बार्सिलोनालाई 7 अङ्कले पछाडि पारेको हो। हामीले यसरी सिजन अन्त्य गर्न चाहेका थिएनौँ, तर अहिलेको अवस्थाले लिग कस्तो भयो देखाउँछ, मेस्सीले ओसासुनासँग पराजित भएपछि प्रतिक्रिया दिएका छन्। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, Want to Rule, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। थप 1 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना भाइरस संक्रमणका कारण ज्यान जानेको संख्या 40 जना पुग्यो। नेपालमा कोरोना संक्रमितको कुल संख्या 17,400 नाग्यो। सत्तारूढ दल नेकपाको स्थायी कमिटी बैठक साउन 4 गतेसम्मका लागि स्थगित। सचिवालय बैठक साउन 3 गते बोलाउने अध्यक्षद्वय ओली र प्रचण्डको निर्णय।
भारतमा कोरोना भाइरस विरुद्धको खोपको मानिसमा परीक्षण सुरु। परीक्षणमा सहभागी मानिसहरूमा कुनै पनि नराम्रो प्रभाव नदेखिएको स्वास्थ्य मन्त्री अनिलको दाबी। र घरेलु मैदानमा पराजित भएपछि बार्सिलोनाका कप्तान मेस्सीद्वारा क्लबको प्रदर्शनमा असन्तुष्टि। सोही प्रदर्शन जारी रही च्याम्पियन्स लिग समेत गुमाउने चेतावनी। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।